मेरो बाल्यकाल कस्तो रूपमा बित्यो भने अलिकति हामी जोशी परिवारबाट आएको भएर अलिकति चाहिँ अभावमै बितेको थियो. अब एउटा के भयो भने मेरो कलामा संलग्न कसरी भयो भने मेरो बुवा चाहिँ ज्योतिष हो होइन, उहाँ चाहिँ चिना लेख्नुहुन्छ. त्यो चिना लेख्ने क्रममा जहिले पनि माथि एउटा गणेशको चित्र लेख्नुपर्ने हुन्थ्यो. चित्र चाहिँ मैले सानैदेखि म चित्र कोर्ने बानी देखेकोले मेरो बुवाले पनि ल यो गणेशको चित्र एउटा तिमी बनाउ त भनेर बनाउनु दिन्थ्यो. त्यही चित्र लेख्दाखेरि म चाहिँ अलिकति कलातिर चाहिँ आकर्षित हुँदै गयो होइन. एक दिन चाहिँ म माथि त्यो सीता भवनको तलपट्टि थियो भुइँतल्लामा हाम्रो क्लास, अनि एक दिन चाहिँ माथि वीरेन्द्र सङ्ग्रह कला सङ्ग्रहालय छ भन्ने कुरा थाहा पायौँ र साथीहरूसँग हामी माथि वीरेन्द्र सङ्ग्रहालयमा चाहिँ हामी हेर्न जाँदाखेरि ती चित्र हेर्ने क्रममा बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि एउटा चित्रले धेरै आकर्षित गर्यो मलाई. जुन चित्र चाहिँ मञ्जुश्रीको चित्र थियो, म त्यो चित्र हेरे हेरेँ ओहो कति राम्रो चित्र, म भविष्यमा म कलाकार बन्यो भने यस्तै खालको चित्र बनाउँछु भन्ने प्रण गराएको थिएँ मैले. त्यो चित्र नेपालकै एउटा एकदमै प्रख्यात कलाकार होइन सिद्धिमुनि साक्य उहाँले बनाउनु भएको चित्र रहेछ. अनि मैले त त्यो चित्र हेरेर मैले मनमा नै उहाँले गुरु नै ठाने होइन. त्यसपछि अनि म त्यो बेलादेखि मलाई चाहिँ त्यस्तै खालको चित्र बनाउने भन्ने प्रेरणा जाग्यो. मेरो चाहिँ खास कुरा कस्तो छ भने अलिकति चाहिँ चित्र र अध्यात्म चाहिँ अलि सँगसँगै सुरु भएकोले पनि अलिकति मेरो चाहिँ एकदम यसमा चाहिँ पकड हुन गएको जस्तो लाग्छ. कि एक दिन चाहिँ सिगलमा हाम्रो यो धर्मकीर्ति बिहारमा बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ एउटा प्रतियोगिताको आह्वान भयो, त्यहाँ बौद्ध चित्रकला प्रतियोगिता भनेर. मैले पनि एउटा चित्र मलाई थाहा पनि थिएन, एकजनाले खबर गराएको थियो मलाई त्यो यहाँ त्यहाँ चित्र कम्पिटिसन हुँदैछ तिमी पनि राख्ने भए राख भनेर भएर मैले पनि एउटा बुद्धको चित्र बनाएर त्यहाँ राखिदिएको थिएँ. त्यो चित्र चाहिँ पछि चाहिँ थाहा भयो कि मलाई त्यो प्रथम पुरस्कार पाएँ मैले. त्यो प्रथम पुरस्कार पाउँदाखेरि म धेरै खुसी भएको थिएँ, धेरै नै हर्षित भएको थिएँ. किन पहिलोचोटि मैले चाहिँ कम्पिटिसनमा भाग लिएको पहिलोचोटि नै अब पहिलो पुरस्कार पाउँदाखेरि म धेरै हर्षित भएको थिएँ. त्यही अब अनि बिस्तारै गर्दा गर्दा मेरो चाहिँ अनि पेन्टिङ चाहिँ अलिअलि जाने पनि नजाने पनि गर्ने गर्थ्यौँ र सिकाउने कोही थिएन. मैले बजारमा गएर आफै गएर बेच्न गएँ. बेच्दाखेरि सेकेन्ड टाइममा मैले 8 रुपियाँमा बिक्री भयो. त्यो बसन्तपुरमा बेचेको थिएँ मैले. त्यो 8 रुपियाँमा बिक्री भयो. पछि चाहिँ 10 रुपियाँ पुग्यो होइन. त्यो 10 रुपियाँ भएको क्रममै हो क्या अरे, 10 रुपियाँ त्यसै 10-15 रुपियाँ भएको 8 रुपियाँदेखि बढ्दै गएर 10-15 रुपियाँ कति पुगिरहेको बेलामा चाहिँ त्यहाँ त्यो चित्र बेच्न जाँदाखेरि त्यो एउटा राम्रो चित्र त्यहाँ चुनिरहेको हुन्थ्यो त्यो पसलमा. अनि एकजना चाहिँ त्यहाँ मान्छे बसिरहेको हुन्थ्यो अनि उसले चाहिँ म चित्र लिएर जाँदाखेरि खोइ म एकचोटि हेर्छु देऊ भने उसले हेर्थ्यो कि. अनि चाहिँ अनि त्यसै क्रममा चाहिँ एक दिन चाहिँ म चित्र बेचेको पैसा आएपछि त्यहाँ के चिकन मोल जाने ठाउँमा एउटा बेकरी सप छ क्या, त्यो बेकरी सपमा त्यति बेला चाहिँ एक मोरको एउटा चाहिँ बन किन्न पाउँथ्यो. त्यो किनेर खाँदैमा बाटोमा जान्थेँ अनि एकजना मान्छेले च्याप्प समाथ्यो कि मलाई, ए भाइ कहाँ जानु लाग्यो भने मलाई यसो हेरेँ. त्यो जुन चाहिँ त्यहाँ पसलमा बसिराख्ने जुन साउको साथी हो उसले नै म घर जानु लाग्यो भने मेरो घरमा आउँछु भने तपाईँ घरमा किन आउने म भने क्या, आउन म तिमीलाई सिकाइदिन्छु के सिकाउने म आर्ट सिकाइदिन्छु नि भने, किन तपाईँ आर्टिस्ट हो र भने भन्दाखेरि उहाँले चाहिँ हो म आर्टिस्ट त्यही तिमीले जहिले पनि त्यहाँ हेरिरहेको छ नि त्यो पेन्टिङ त्यो चित्र लेख्नुमै हो प्रेम मानचित्रकार हो मेरो नाम भने ए तपाईँ हो म त एकदम खुसी भयो क्या ल ल भनेर उसको घर उहाँको घरमा जाने गएँ. अनि एक दिन चाहिँ ठ्याक्क सिडिमुनि आएको मलाई थाहा पनि थिएन को चिनेको पनि थिएन अनि प्रेममान दाईले नै चिनाइदिनु भयो क्या ल उहाँ चाहिँ सिडिमुनि साक्यो भनेर म झसँग गएँ. ओहो मैले त सुरुमा चाहिँ आत्मीय गुरुको रूपमा मानेको उहाँ यहाँ पो रहेछ भने मैले त एकदमै खुसी भएँ कि उहाँले चाहिँ ओहो अनि चाहिँ अनि उहाँलाई चित्रहरू देखाएँ. उहाँ धेरै खुसी हुनुभयो, राम्रो छ ल तिमीले पछि राम्रो गर्न सक्छौ भनेर चाहिँ प्रेरणा दिनुभयो. उहाँले एउटा के भन्नुभयो भने हेर बाबु चित्र मात्र लेखेर जानु हुँदैन, जानेर पुग्दैन कि, यसमा साधना गर्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन, दर्शनको कुरा थाहा पाउनुपर्छ भने के. अनि के गर्ने त भने मञ्जुश्री गुरुको चाहिँ आशीर्वाद चाहिन्छ भन्नुभयो क्या उहाँले. अनि के त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मञ्जुश्रीलाई दिनदिनै गएर ढोग्ने, त्यहाँ ध्यान जप गर्ने, उहाँको आशीर्वाद पाउँछ र अध्ययन पनि गर्ने, ध्यान पनि गर्नुपर्छ भन्नुभयो क्या. अनि एउटा ध्यानको चाहिँ मलाई एउटा सुरुवात चाहिँ कसरी सुरु हुन गयो भन्दाखेरि
त्यति बेला महर्षि महेश योगी भन्ने यहाँ आउनुभएको थियो अमेरिकाबाट. उहाँ चाहिँ ध्यान सिकाउनुहुन्छ भनेर चाहिँ यहाँ प्रचार भयो क्या. उहाँले खुला मञ्चमा चाहिँ ध्यान सिकाउनु भएको थियो. त्यति बेला ठाउँ ठाउँमा स्क्रिनहरू राखेर मान्छेहरू आउँथ्यो अनि चाहिँ त्यो लाइन बसेर उहाँसँग चाहिँ प्रवचन चाहिँ भन्दाखेरि त्यो स्क्रिनमा देखाउनुहुन्थ्यो. अनि म पनि लाइन बसेर त्यति बेला सानै थिएँ, म लाइन बसेर उहाँसँग ध्यान सिक्न जाँदाखेरि त्यति अलिकति यो फेरि ब्याकमा गयो कि अलिकति सानै थियो त्यति बेला. अनि अनि उहाँले चाहिँ सबैले हाँस्थ्यो कि म देखेर, यस्तो फुच्चे पनि के ध्यान सिक्न आएको जस्तो. बुढाबुढाहरू सबै लाइन बसिरहनु, एकजना फुच्चे. म चाहिँ भर्खर 12 वर्षको थिएँ त्यति बेला. अनि चाहिँ गुरुले पनि यसो ठ्याक्क आफ्नो अगाडि आएर चाहिँ हाँस्नु भयो क्या. तिमी पनि ध्यान सिक्न आएको भने हो भने के सिक्छौ र तिमीले, म जुन भए पनि हुन्छ भने कि, अनि के को ध्यान भन्न भने कि उहाँले. अनि म चाहिँ त्यति बेला अनि ज्ञानको देवी त सरस्वती हो, सरस्वतीकै ध्यान सिक्नु पर्ला भनेर उहाँले भनेको थिएँ. ल हुन्छ भनेर उहाँले चाहिँ कानमा मलाई ध्यान मन्त्र फुकिदिनु भयो क्या. अनि त्यही अनुसार म लिएर घरमा आएर म ध्यान गर्थेँ क्या. म मन्त्र जप गर्थेँ, ध्यान गर्थेँ. अनि तर मलाई चाहिँ तर भगवान् बुद्धको चाहिँ तस्विर चाहिँ झल्झल्ले आउने कि उहाँको. मैले सुरुमा भगवान् बुद्धको कथा सुनेको भएर अनि तैपनि म चाहिँ ध्यान गरेर बस्थेँ. अनि मेरो दाई भाइहरू सबै हाँस्थ्यो कि, यो बुढा नौ बच्चा के गरिरहेको यो भनेर चाहिँ. कसैले गालामा चर्काएर हिँड्थ्यो, कसैले फुवाको लाटा लिएर हिँड्थ्यो. म चाहिँ यो भगवान् बुद्धले चाहिँ मारा जस्तै मलाई पनि माराएको हो भनेर सहनुपर्छ भनेर सहेर बस्थेँ कि म. अनि त्यसरी चाहिँ मेरो ध्यान चाहिँ सुरुवात त्यसरी भयो. कलाको सुरुवात चाहिँ अघि भने जस्तै त्यो चिनामा सुरुमा त्यो गणेश लेख्ने त्यहाँदेखि सुरु भएको हो क्या. एक दिन चाहिँ के भने नेपाल टेलिभिजन खुल्यो है. नेपाल फर्स्ट नेपाल टेलिभिजन जब चाहिँ खुल्दाखेरि त्यति बेला एउटा के आह्वान भयो भने नेपाल टेलिभिजनको लोगोको लागि आह्वान भयो. मैले पनि त्यति बेला अन्तिम दिनमा मैले एउटा लोगो तयार गरेर बुझाउन लगाएको थिएँ सिंहदरबारमा. पछि चाहिँ त्यसलाई पब्लिक जजमा राख्यो होइन, स्क्रिनमै देखाएर हामीले 84 लोगो आएको थियो त्यति बेला. अनि त्यति बेला चाहिँ जम्मा 12 चाहिँ सेलेक्सन गरेछ 84. अनि सबभन्दा बढी मेरोमा नम्बर बढी आयो क्या. सुझाव चाहिँ मेरै राम्रो छ भनेर सुझाव आयो पब्लिक जजबाट. अनि त्यसरी चाहिँ मेरो 11 लोगो चाहिँ मेरो पास भयो र मलाई एवार्ड पनि दियो त्यति बेला. अनि त्यो एनटिभीको लोगो चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ स्थापना हुँदाखेरि मलाई धेरै खुसी लागेको थियो. किनभने एउटा पब्लिकली सबैले थाहा हुने सबैले देखिराख्ने कुरा भयो भएर चाहिँ एउटा क्रिएसन चाहिँ सबैको अगाडि चाहिँ सामुन्ने आफूले प्रस्तुत गर्नु पाएकोमा चाहिँ मलाई त्यति बेला चाहिँ पहिलोचोटि चाहिँ एउटा पब्लिकली एउटा चाहिँ के भन्नु वाइडली चाहिँ मलाई चाहिँ एउटा हौसला चाहिँ जागेको हो त्यो बेला चाहिँ. त्यति बेला राम्रो अवसर आएको एउटा के छ भने मेरो स्मरणमा चाहिँ 2002 मलाई चाहिँ यहाँ चाहिँ अमेरिकाको एक्लाइम आर्ट म्युजियमको डाइरेक्टर नेपाल आउनुभएको थियो. अनि उहाँ चाहिँ एकजना बारबडा भन्ने चाहिँ उहाँले चाहिँ ल्याएर मलाई परिचित गराउनु भएको थियो. अनि मेरो त्यति बेला जुन चित्रकला थियो मन्दलाको कला चाहिँ बनाइरहेको थिएँ त्यो देखेर उहाँ धेरै प्रभावित हुनुभयो र अनि त्यो चित्रको बारेमा मैले सबै ब्रिफिङ गरेको थिएँ. घन्टौँ लगाएर ब्रिफिङ गर्दाखेरि अनि धेरै उहाँले चाहिँ के भन्नुभयो भने म अमेरिका फर्किन्छु. अमेरिका फर्केर चाहिँ त्यस्तै कलाको चाहिँ त्यहाँ उसले चाहिँ बोर्डमा चाहिँ पेस गरेर किन्ने भन्ने कुरा चाहिँ म चाहिँ अहिले त कन्फर्म भन्न सक्दिनँ. त्यहाँ गएर म चाहिँ खबर गर्छु भन्नुभएको थियो. अनि पछि साँच्चै उहाँ गएर अमेरिकामा उहाँले चाहिँ बोर्डमा पेस गरेर त्यो त्यहाँबाट म्युजियमबाट किन्ने त्यो भएपछि अनि फेरि मलाई खबर गरेर मलाई चाहिँ त्यति बेला चाहिँ जे होस् $10,000 एउटा चित्र चाहिँ मन्दला चित्र चक्र सम्बर मन्दलाको चाहिँ चित्र चाहिँ मलाई चाहिँ अर्डर भएको थियो. त्यो चित्र अर्डर भएर मैले पठाइदिएँ होइन 2002-2003 पठाइदिएको थिएँ. अनि त्यसपछि त्यो चित्र जब चाहिँ म्युजियममा चाहिँ सरकारी म्युजियम हो यो सरकारी म्युजियम त्यो म्युजियममा त्यो राखेपछि एकदम वरिएछ कि मान्छेहरू. ओहो यो अजीबको कला कति मसिनो कसरी गऱ्यो होला नि सबै त्यहाँ चुमिने रहे क्या. त्यसको बारेमा धेरै जिज्ञासा आयो अरे, यो कसरी बनाइन्छ के को लागि बनाइन्छ हरेक कुराहरू आउँदाखेरि. अनि त्यसपछि मलाई नै फेरि बोलायो कि अमेरिकामा, तपाईँ नै आउनु पऱ्यो यहाँ चाहिँ, हामीले जवाफै दिन सकेन यो उनीहरूको सबैको जवाफ चाहिँ दिनु पऱ्यो भनेर चाहिँ. अनि म चाहिँ अमेरिकामा चाहिँ मलाई चाहिँ इन्भाइट भयो र म अमेरिका गएँ. अमेरिकामा एउटा प्रोग्रामै भयो, हामीले चाहिँ त्यहाँ टक प्रोग्राम टक सो राखेँ. त्यसमा चाहिँ विभिन्न क्वेसन गरेको सबै जवाब दिएँ मैले, यसरी बनाइन्छ यसरी बनाइन्छ भन्ने कुरा. अब मैले जीवनभर अहिलेसम्म होइन
मैले पाएको ज्ञान र मैले अध्ययन गरेको हैन अध्यात्म कला हैन जम्मैको मैले अध्ययन गर्दाखेरि मैले त्यही नै जुन ज्ञान मैले पाएको हो त्यो कुरा चाहिँ नवोदित अहिले आएका नवोदित कलाकारहरू हैन सम्पूर्ण कलाकारलाई मेरो यही सन्देश दिन चाहन्छु कि उहाँहरूले पनि अलिकति आफ्नो कलालाई मात्रै ध्यान दिने होइन कलासँग सम्बन्धित दर्शन र अध्यात्म सम्बन्धी पनि अलिकति अध्ययन गर्नुभएको खण्डमा अझ कलामा निखार त आउँछ जस्तो मलाई लाग्छ किनभने कला भनेको एउटा चाहिँ बाहिरी मात्र होइन त्यसको भित्री सौन्दर्य र बाहिरी सौन्दर्य भन्ने हुन्छ त्यो भित्री सौन्दर्य के हो जस्तो कि समृद्धि सत्य परमार्थ सत्य भन्छ त्यो परमार्थ सत्यको जुन ज्ञानलाई हामीले चाहिँ पाउनको लागि हामीले केही अध्ययन पनि गर्नु पऱ्यो अलिकति सार्न पनि गर्नु पऱ्यो त्यसबाट पाएको ज्ञानले चाहिँ अझ हाम्रो कलामा एउटा चाहिँ अझ गहिरो रूपमा चाहिँ हाम्रो एकाग्रता हुन्छ र अझ गहिरो रूपमा त्यसमा सूक्ष्म रूपमा गर्न सक्ने क्षमता डेभलप भएर आउँछ होइन त्यस कारण चाहिँ आफूले पनि त्यो कलाबाट चाहिँ पाएको ज्ञानलाई चाहिँ जुन जीविकोपार्जन गरेर चाहिँ अरूलाई हस्तान्तरण गर्दाखेरि त्यो कला हस्तान्तरण गर्दाखेरि आफूले पनि कलाको बारेमा चाहिँ विस्तृत रूपमा आफूले व्याख्या पनि गर्न सक्ने हुन्छ र त्यो त्यसको मार्फत अरूले उसले अरूलाई भन्छ त्यसै त्यो चाहिँ व्यापक रूपमा हाम्रो कला र अध्यात्मको एउटा चाहिँ विस्तार रूपमा चाहिँ फैलिएर जाने कुरा हो त्यस कारण चाहिँ सर्वप्रकारेण जगतो हिताय भन्ने एउटा भगवान् बुद्धको चाहिँ सन्देश छ होइन त्यही अनुसार चाहिँ हामीले यो कलाको माध्यमबाट पनि सबैको कल्याण गर्न सकिन्छ भन्ने एउटा सन्देश चाहिँ सबैमा पुग्छ जस्तो लाग्छ मलाई।